के छौ केटाकेटीहरू हलखबर होप गर्छु कि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। केही समय अघि मात्र फ्री फायर लाइटको नामले सिग्मा गेम एकदमै फेमस भएको थियो र मिलियन सब्सक्राइबर्स भएको युट्युबरहरूले पनि यो गेमलाई चाहिँ फ्री फायर लाइट भन्दै तपाईँहरूको आँखामा पर्दा हालिरहेको थियो। फ्री फायरकै जस्तै सेम डिजाइन फिचर ग्राफिक भए तापनि यो गेम चाहिँ फ्री फायर लाइट नभइकन सिग्मा नाम रहेको एउटा छुट्टै गेम थियो। सिग्मा गेम चाहिँ इन्डोनेसियाले बनाएको थियो र आज तपाईँहरूले सिग्मा गेम ओपन गरेर हेर्नु भए पनि यस्तो देखाउँछ, यानि कि सिग्मा गेम पर्मानेन्टली ब्यान्ड भइसकेको छ। र तपाईँहरू मध्ये कतिजना साथीभाइहरूले मलाई सिग्मा गेम कसरी डाउनलोड गर्ने यसको लिङ्क दिनु भन्नु भइरहेको थियो, तर मैले तपाईँहरूलाई केही समय अघि मात्र कम्युनिटी पोस्टमा सिग्मा गेम चाहिँ अनअफिसियल वेबसाइट भएको कारणले तपाईँहरूले यो गेमलाई चाहिँ डाउनलोड नगर्नु होला भनेर एउटा पोस्ट हालेको थिएँ। तर पनि तपाईँहरू मध्ये कतिजना चतुर दिमागहरूले चाहिँ अनअफिसियल वेबसाइटहरूबाट यो सिग्मा गेम डाउनलोड गरी कतिजनाले आफ्नो फेसबुक गुगल या त गेस अकाउन्टबाट चाहिँ यो गेम खेल्नु भएको थियो। यसले गर्दा फ्युचरमा तपाईँहरूको मोबाइल ल्यापटप या त डिभाइसमा भएको डाटा या त इन्फर्मेसनहरू लिक हुने एकदमै हाई चान्स हुन्छ। त्यसैले मैले तपाईँहरूलाई अहिले नै फ्री फायर लाइट यानि कि सिग्मा गेम चाहिँ डाउनलोड नगर्नु भनेर इन्फर्मेसन दिएको थिएँ। बाँदर बाटो भयो भने गेडा चेपेर मर्नुपर्छ भन्ने उखान त तपाईँहरूले सुन्नै भएको होला। कतिपय चालाक साथीभाइहरूले गेम डाउनलोड गर्नुभयो अनि यो गेम खेलेर मजा पनि उठाउनु भयो, सायद तपाईँहरूले यसको परिणाम चाहिँ अपकमिङ डेजमा भोग्नुपर्ने हुनेछ। यदि सिग्मा गेम फ्री फायरको अफिसियल लाइट भर्जन हुन्थ्यो भने फ्री फायरले आफ्नो इन्स्टाग्राम युट्युब र गेममा पनि नोटिफिकेसन दिन्थ्यो कि हामीले फ्री फायरको लाइट भर्जन निकाल्दैछौँ र तपाईँहरूले यो गेमलाई डाउनलोड गर्नुहोला र यो गेमको डाउनलोड यति पुगेपछि तपाईँहरूले यो रिवार्ड्सहरू पाउनुहुन्छ भनेर इन्फर्मेसन दिन्थ्यो। तर फ्री फायरले कुनै पनि अफिसियल इन्फर्मेसन दिएको थिएन कि हामीले लाइट भर्जन निकाल्दैछौँ यताउता भनेर। अब मिलियन सब्सक्राइबर्स भएको युट्युबरहरूको कुरा गरौँ, जसले सिग्मा गेमलाई फ्री फायर लाइट भन्दै प्रमोट गरेको थियो उनीहरू त भ्युजको भोगी हुन्छ र भ्युजको लागि जे पनि गरिदिन्छ। त्यसैले उनीहरूले जे गर्यो भन्दैमा जे देखायो भन्दैमा तपाईँहरूले त्यो कुराहरूलाई फलो गर्नुपर्छ या त डाउनलोड गर्नुपर्छ भन्ने छैन। कतिपय युट्युबरहरूले तपाईँहरूलाई फ्री डायमन्डको एप भनेर फ्री डायमन्डको लिङ्क भनेर भिडियोमा देखाइरहेको हुन्छ, तर त्यो एपबाट त्यो लिङ्कबाट तपाईँहरूले कुनै पनि डायमन्ड या त पैसा पाउनु हुँदैन। त्यो सबै उनीहरूले प्रमोसन गरेको हुन्छ, जुन प्रमोसनबाट उनीहरूले पैसा पाइरहेको हुन्छ। त्यसैले कुनै पनि युट्युबरले मिलियन सब्सक्राइबर्स भएको मान्छेहरूले तपाईँहरूलाई यो एप डाउनलोड गर यो लिङ्क डाउनलोड गर यताउता भन्छ भने त्यो कुरामा तपाईँहरूले विश्वास नगर्नु होला। त्यो उनीहरूको काम हो र त्यो काम बापत उनीहरूले पैसा पाउँछ। इभन मैले पनि कति टाइम तपाईँहरूलाई यो एप डाउनलोड गर्नु यो लिङ्क डाउनलोड गर्नु भनिरहेको हुन्छु। यस्तो वेबसाइट या त लिङ्क भने तपाईँहरूले कहिले पनि डाउनलोड नगर्नु होला, त्यो बस हामीले पैसा कमाउनको लागि प्रमोसन गरेको मात्र हुन्छौँ। र सिग्मा गेम चाहिँ फ्री फायरको अनअफिसियल कपी पेस्ट भर्जन भएको कारणले गरेना फ्री फायरले सिग्मा गेममाथि मुद्दा चलाएको थियो, जसले गर्दा आज सिग्मा गेम ब्यान्ड भएको छ र फेरि पनि तपाईँहरूले केही समयपछि सिग्मा गेम चाहिँ अनअफिसियल वेबसाइटहरूमा देख्न सक्नुहुनेछ र त्यस्तो बेला भने तपाईँहरूले सिग्मा गेम डाउनलोड नगर्नुहोला र यदि तपाईँहरूको मोबाइलमा अहिले पनि सिग्मा गेम छ भने अनइन्स्टल गरिदिइहाल्नुहोला। मेरो काम भनेको तपाईँहरूलाई रियल इन्फर्मेसन दिने हो र इन्फर्मेसन दिइसकेको छु, बाँकीको काम भनेको तपाईँहरूको यसलाई खेल्ने नखेल्ने डाउनलोड गर्ने अनइन्स्टल गर्ने यताउता ती सबै तपाईँहरूको हातमा नै छ। र तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ वा हेल्पफुल लाग्यो भने लाइक कमेन्ट गरेर सेयर गरिदिनुहोला अनि हाम्रो युट्युब च्यानल जेमरी वाटीलाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई नबिर्सिकन अलमा सेट गर्नुहोला। यदि घन्टीलाई अलमा सेट गर्नु भएन भने मैले हालेको नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरू सामु जान पाउँदैन। एन्ड थ्याङ्क यू एभ्री वान फर अ लभ एन्ड सपोर्ट।